नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, विश्व नै कोरोना संक्रमणमा फसिराखेको छ। 45,42,000 भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भएका छन्। 3,03,000 बढीले ज्यान गुमाइसकेका छन् भनेदेखि 17,12,000 मानिसहरू निको भएर घर फर्किएका छन्। यो अवस्थामा हामी पनि यो कोरोना संक्रमण विरुद्ध लडिरहनु परेको छ। अझै मात्रै 9 जना संक्रमितहरू भेटिएका छन्। 36 जना संक्रमितहरू उपचारपछि निको भएर गएका छन्। तर 258 जना संक्रमितको संख्या भइरहेको छ। यसले हामी कोरोनामै रुमलिनुपर्ने, यसकै विषयमा बहस गर्नुपर्ने अवस्था देखाउँछ। तर सँगसँगै नेपाल ठुला देशहरू चीन र भारत बीचको अर्थात् दुई ढुङ्गा बीचको तरुल एउटै असाध्यै संवेदनशील भूभाग भनेर पृथ्वीनारायण शाहले भनेको देश, त्यसैमा पनि 372 वर्ग किलोमिटरको टुक्रा चाहिँ भारतले त्यो तरुलको टुक्रा पनि टुक्र्याउने प्रयास गरेको छ। उसले त्यो भूभागलाई आफ्नो नक्साभित्र समेटेको छ। अनि सँगै उसले अहिले पनि भनिरहेको छ त्यहाँ विवादित छ, त्यसमा केही नगरौँ भन्दा भन्दै उसले त्यहाँ सडक बनाएर सडक पनि पुरै सीमा पार गरेर चाइनासँग जोड्ने प्रयास गरिरहेको छ, जोडिसकेको र सञ्चालन गरिसकेको अवस्था छ। यसले हाम्रो छिमेक सम्बन्धमा हामीले केही कमजोरी गऱ्यौँ अथवा हामीले हाम्रो भूमि जोगाउन चाहिँ किन सकेनौँ त? गम्भीर प्रश्न उठिरहेको छ। यसका विषयमा अनेक तर्कहरू छन्, तर ती तर्कहरू भन्दा पनि हामीलाई हाम्रो जमिन जोगाउनु पर्यो, हामीलाई हाम्रो राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्न सक्नु पर्यो। मूल सवाल यति हो। तर त्यो सवालमा जिम्मेवार हुनुपर्ने व्यक्तिहरू जिम्मेवार नबनिदिँदाखेरि अनेक कोणबाट बहस चलिरहेका छन्। यो बहस किन छ र यसको समाधान चाहिँ के हुन सक्छ त? आज हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाली सेनाका पूर्व जनरल, डिफेन्स स्टडीमा PhD गर्नुभएको छ अनि कन्फ्लिक्ट म्यानेजमेन्ट पनि उहाँको विषय हो। नेपाली सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। थ्याङ्क यू। सुरुवात चाहिँ हामी कमजोर भएर हामीलाई हेपिएको छ अथवा हेपाहा प्रवृत्तिका पछाडि चाहिँ हामी लड्ने क्रम चाहिँ अलिकति पर्याप्त भइरहेको छ? अब यसमा मैले पहिला पनि एकचोटि इन्टरभ्यू हिँडै दिए पनि थिएँ। अब त्यो त्यसै प्रसङ्गलाई पनि जोडौँ। मुख्य कुरो के भन्दाखेरि हामीले आफ्नो जमिन पहिला त आफूले सेक्युर गर्नुपर्छ हैन। जस्तो हामी एउटा घरमै पनि के भन्दाखेरि सके पर्खाल लाउँछौँ भएर भने फेन्सिङसम्म गर्छौँ र आफ्नो एक्जिस्टेन्स देखाउँछौँ हैन। आफ्नो मेरो यो जमिन हो भन्ने कुरा देखाउँछौँ। त्यो चिज चाहिँ नि हामीले जुन इलाकामा अहिले भारतले एकतर्फी रूपबाट चाहिँ नि बाटो बनायो हैन, विवादित क्षेत्र भनेर भन्दै पनि त्यो किन भयो त भन्दाखेरि त्यहाँ हाम्रो प्रेजेन्स हामीले देखाएनौँ। नदेखाउँदाखेरि के भने उसले अब 1962मा जसरी चीनसँग उसको लडाइँ भयो र सेना फर्किँदै गर्दाखेरि त्यो ठाउँलाई उपयुक्त देखेर उनीहरूले अकुपाई गरे, त्यो बेलादेखि नै हामी चुक्यौँ जस्तो लाग्छ मलाई। यो भनाइ चाहिँ कस्तो छ भने काठमाडौँमा बाँझो जमिन भेट्यो भनेदेखि त्यो कसको हो भनेर पनि नसोधिकन कसैले खन्ने गरेको भेटिन्छ। एक्ज्याक्ट। अहिले यो लकडाउन पछि त त्यो ज्यादा पनि भइरहेको छ। तर त्यो खन्ने क्रम त्यति बेलासम्म नैतिक हुन्छ जति बेलासम्म त्यसको ओनरले यो मेरो जग्गा हो र मेरो इन्ट्रेस्ट विपरीत तैँले त्यहाँ छुन पनि पाउँदैनस् भनेको दिन पनि छोड्दैन। प्रमाणसहित पेश गर्दाखेरि पनि छोड्दैन नि। त्यति बेला त त्यो मान्छे खन्ने मान्छे अथवा त्यसलाई कब्जा गर्ने मान्छे त अनैतिक हुन्छ। हामी के अनैतिक छिमेकीको अनैतिक डेफिनेटली होइन, हाम्रै जमिन हो त्यो, त्यसमा कुनै होइन। हामी अनैतिक छिमेकीको सामना गर्दैछौँ। अब त्यसमा चाहिँ हेपा प्रवृत्ति भएको छिमेकी त भन्नै पर्यो, किनभने त्यसमा त त्यो त देखिएकै छ होइन। त्यसै गरेर अब 2015को चीन र भारतले चाहिँ नि जुन किसिमले प्रधानमन्त्री मोदीको भिजिट चाइनामा भइरहेको थियो, त्यो बेलामा लिपुलेख प्रयोग गर्नको निम्ति चीनले पनि सहमति देखाएकै हो। जोइन्ट कम्युनिकेमा को कति 28 नम्बर बुदामा कि केमा चाहिँ नि लिपुलेखमा बाटो बनाउने, त्यसलाई चाहिँ नि एउटा ट्रान्जिट हबको रूपमा डेभलप गर्ने भनेर उनीहरूले निर्णय गरेकै हुन्। त्यति बेलाको प्रधानमन्त्री सुशील कोइरालाले त्यसमा अपोज गरेर नोट लेखेर दिएकै हो होइन। त्यसमा चीनले पनि यो त्रुटि भयो भन्ने सम्मको देखाएको हो आशय, तर कङ्क्रिट काम त केही पनि भएन। त्यति बेला दुईटै राष्ट्रहरूलाई 2015को प्रसङ्ग तपाईँले कोट्याउनु भयो।
छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीन दुवैतर्फ सिरियस प्रोटेस्ट नोट भनेर पठाइएको थियो, जसलाई उत्तरी छिमेकीले त्यहाँ गल्ती भएछ, त्यो नेपालको पनि संलग्नता बिना त्यो कामलाई अगाडि बढाउनु हुँदैन भनेर उसले जवाफ दिएको अवस्था छ। तर दक्षिणी छिमेकी जसका विषयमा हाम्रा सीमाका सन्दर्भमा धेरै प्रश्नहरू छन्, उसले त्यसको जवाफ दिनु पनि आवश्यक ठानेन। किन जवाफ नदिएको रहेछ भन्दाखेरि यही हो त, उसको लक्ष्य यही रहेछ भने उसको हेपा प्रवृत्ति डेफिनेटली त्यो मात्रै ठाउँ होइन, धेरै ठाउँमा छ। सुस्ताको केस छ, आजै मात्रै पत्रपत्रिकामा आज पूर्वतिरको पनि त्यतिकै छ, त्यो त 5 स्तरमा छ। 100 मिटरभन्दा टाढा चाहिँ त्यो 10 गजा हो भनिदियो, धेरै ठाउँमा छ। र हामीले एउटा इतिहासदेखि नै गल्ती के गर्दै आयौँ भने हामीले सीमालाई चाहिँ नि खुला सिमानाको रूपबाट हामीले एक्सेप्ट गर्दै गयौँ, जसको परिणाम पनि हो कि कुनै पनि छिमेकी यदि बलियो छ र उसको हेपा प्रवृत्ति छ भनेर बुझिसकेपछि हामीले चाहिँ नि के भने त्यसलाई खुला छोडिरहनु हाम्रो बुद्धिमानी होइन, र त्यसलाई चाहिँ नि हामीले बन्द गरेर त्यही किसिमले अगाडि बढ्नुपर्ने हो। सायद हाम्रो प्रयास पनि भएको हो, जस्तो प्रबुद्ध समूहको मिटिङ अथवा प्रबुद्ध समूह गठन त्यही सिलसिलाको हो त्यो। तर विडम्बना के भयो त भन्दाखेरि भारतले त्यसलाई एक्सेप्टै गरेन हैन। अब एक्सेप्ट नगरेपछि त्यसलाई भारतले एक्सेप्ट गरेन भनेर हामी चुप लाएर बस्ने कि हामीले त्यसलाई हाम्रो सरकारले एक्सेप्ट गरेर त्यसलाई पब्लिक गर्ने? त्यो पब्लिक गरिदियो भनेदेखि भारतलाई पनि नैतिक रूपबाट त्यसको विषयमा बोल्नुपर्ने आवश्यक हुन्छ, बाध्यता सृजना गर्न सकिन्थ्यो हैन। त्यो चिज चाहिँ नि के भने हाम्रो सरकारी तौरबाट भएन। हाम्रो प्रधानमन्त्रीले केही दिन अगाडि राखेको सर्वदलीय बैठक पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलमा पनि भनिदिनु भयो कि अहिले नक्सा प्रकाशित गरियो भने त विवादित हुन्छ, त्यसले आधिकारिकता नपाउन सक्छ, त्यसैले उसँग वार्ता गर्ने र त्यो जमिन फिर्ता ल्याएर हाम्रो हो भनेर मात्रै नक्सा प्रकाशित गर्ने। अब ऊ वार्तै गर्न चाहँदैन, वार्ताको टेबलमै आउँदैन, उसले रेस्पोन्सै गर्दैन भने त्यसपछि हामीले के गर्ने त? होइन, हामीले वार्ताको आह्वान त राम्रोसँग प्रोपरली गर्न सक्यौँ, त्यो त गरिरहेछौँ। पब्लिकमा जुन किसिमको मेसेजहरू आइरहेछ त्यसमा के भने सरकारले नोट नदिएको, सरकारले नबोलेको भन्न मिल्दैन। होइन, जति बेला भारतले नक्सा प्रकाशित गर्यो त्यसको पनि चर्को विरोध भइसकेपछि, समाचारहरूमा त्यो पर्याप्त ठाउँ पाइसकेपछि परराष्ट्र मन्त्रालयबाट एउटा विज्ञप्ति जारी भयो। त्यो विज्ञप्ति अङ्ग्रेजी भाषामा नभएर नेपाली भाषामा थियो र त्यहाँ भनिएको थियो सुरुवातमै भारतको नक्सा प्रकाशित भएको सन्दर्भमा नेपाली सञ्चार माध्यममा आएका समाचारप्रति हाम्रो ध्यान आकर्षण भएको छ। उसको नक्साप्रति ध्यान आकर्षण भएन। होइन, यो त कस्तो हुन्छ भने भाषा जुन होस् त्यो त नोटरी पब्लिकले त्यसलाई चाहिँ इङ्ग्लिसमा बनाएर पनि दिन सक्छ, भाषाको ठुलो कुरो होइन हैन। र उसले चाहिँ जुन किसिमको स्टेटमेन्ट अहिलेसम्म दिइरहेछ त्यसले के देखिन्छ भने उसमा हैगमवादी चरित्र छ र हामीमा पनि लघुताभाषी स्वभावले काम गरिरहेको छ। हामीका लघुतावादी भन्ने कि हामी चाहिँ नि नम्र छौँ, म त्यसरी लिन्छु। हामीमा लघुतावाद छैन। हामी यदि त्यो भइदिएको भए हामी यसरी यो टेबलमा आएर हामी बोल्दैन थियौँ हैन। हामीले जुन किसिमले एउटा चाहिँ नि फोरम डेभलप गरिरहेछौँ त्यसमा हामी भन्दा पनि यो नागरिकका सन्दर्भलाई लिएर हामी भन्ने भन्दा पनि हाम्रो प्रतिनिधित्व गर्ने सरकारी नेतृत्व छ नि, त्यसमा चाहिँ कता कता लघुताभाषी सोचले काम गरेको छ कि इच्छा शक्तिको कमजोरी छ। इच्छा शक्ति बलियो भइदिएको भए प्रबुद्ध समूहको प्रतिवेदन अहिलेसम्म नेपाल सरकारले सार्वजनिक गरिसक्नु पर्थ्यो। त्यो गरेपछि भारतलाई नैतिक रूपबाट चाहिँ बोल्न आवश्यक हुन्थ्यो। तर यो चाहिँ नि के भने सरकारी तौरबाट त्यो कुरो भएन। नहुँदाखेरि अहिले जनस्तरबाट कुराहरू निस्किरहेछ, जसरी हामीले नै अहिले कुरा निकालिरहेछौँ। अहिले हरेक मान्छेले त्यो प्रबुद्ध समूहको मिटिङको चाहिँ नि प्रतिवेदन किन आएन भन्ने कुराहरू सोधिरहेछन् हैन। त्यो एउटा पक्ष छ। अर्को पक्ष के छ त भन्दाखेरि हामी खुला सीमा राख्न चाहन्छौँ कि चाहँदैनौँ, किनभने हामी पटक पटक शोषित भइरहने हो कि हामीले आफ्नो अधिकार, आफ्नो जमिनलाई हामीले रिटेन गर्ने हैन। अब विवादित भयो कुनै बेलामा हामीले चाहिँ नि राज्यको चाहिँ नि प्रेजेन्स देखाउन सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। होइन, कतिपय देशहरूमा खुला सीमा भएर पनि सीमाका सन्दर्भमा विवाद हुँदैनन्, सधियारहरूका बिचको झगडा जस्तो खालको सम्बन्ध हुँदैन। त्यस्ता ठाउँहरू खुला सीमाको रूपमा छोडिनु, समान स्तरका सम्बन्धहरू भइराख्छन् भने त्यो स्वाभाविक होला। तर हाम्रो त आजदेखि होइन,
सदियौँदेखिको सम्बन्ध भन्छौँ हामी भन्न चाहिँ, तर सदियौँदेखिको सम्बन्ध नै के छ त भन्दाखेरि एउटाले मिच्ने अर्काले गुनासो गर्ने। अब यही छ, विडम्बना नै यही छ। तर हामीले चाहिँ के भन्दाखेरि हामी मिचिएर बसिरहनु हुँदैन। जुन बेलामा उज्यालो भयो, सूर्यनारायण देख्यो, त्यसपछि उज्यालो भयो भन्ने कुरा हामीले बुझ्ने हो। जब हामी बिउत्यौँ हाम्रो निम्ति उज्यालो भयो, होइन? अहिले हामी बिउतिसक्यौँ। नागरिक रूपबाट सबै सचेत छन्, सरकार पनि जागरुक नै छ जस्तो लाग्छ। उसको एक्टिभिटिजहरू जुन किसिमले आइरहेछन्, सर्वदलीय मिटिङ पहिला पनि बस्यो, होइन, पछि पनि बस्यो। यही कुरालाई तुलना गर्दाखेरि चाहिँ गत वर्ष नक्सा जति बेला प्रकाशित भयो त्यति बेला पनि प्रधानमन्त्रीले सर्वदलीय बैठक डाक्नुभयो। एकदम राम्रो त्यो गर्नुभयो। पहिलो समय थियो होला जहाँ विपक्षी भनेको कोही पनि त्यसका विषयमा फरक मात्र राखेको थिएन र सरकारलाई समर्थन दिएको थियो। त्यसपछि उहाँले संसदमा आएर जवाफ दिनुभएको थियो संसदमा उठेका प्रश्नको, हामी 1 इन्च पनि जमिन छोड्दैनौँ, 372 वर्ग किलोमिटर त कुरै छोड्दिनुहोस्, 1 इन्च पनि जमिन छोड्दैनौँ, भारतीय सेनालाई त्यहाँबाट फिर्ता पठाउँछौँ। अब एउटा कुरा म भन्छु, ठिक छ, मौखिक त हामीले भनिरहेको छ, तर हामीले त्यो सीमामा हाम्रो सीमाको सुरक्षा गर्नको निम्ति हामीले फौज पठायो कि पठाएनौँ? सशस्त्र गयो कि गएन? होइन? अब अहिले पनि धेरै किलोमिटर अहिले पनि सुन्नमा आइरहेछ के भने कालापानीबाट 12 किलोमिटर पर, होइन? त्यसपछि गएर लिपु लेकबाट 24 किलोमिटर पर, लिपियाधुरा जुन चाहिँ हाम्रो सिमाना हो जहाँबाट महाकाली नदीको उद्गम स्थान हो त्यहाँबाट झन्डै 40 किलोमिटर पर छ। भनेपछि त्यो त्यसरी पठाएर के नै मतलब होइन? त्यो चाहिँ नागरिकको विरोध साम्य पार्न मात्रै पठाइएको हो भने त्यो देखावटी कुरा हो, देखावटी कुरा हो। होइन भनेदेखि त सीमामा जानु पर्यो, यहाँदेखि तिम्रो जमिन हो, यहाँदेखि यता हाम्रो जमिन हो भनेर उपस्थिति त जनाउन सक्नु पर्यो। कहिलेकाहीँ त कस्तो हुन्छ भने सीमामा धेरै नै हामीलाई थिचोमिचो भयो भनेदेखि त्यो अवस्थामा सेनाले पनि एउटा सर्टेन दायरामा बसेर एक्सर्साइजहरू गर्छ, होइन? अब 5 किलोमिटर अन्तर्राष्ट्रिय सिमानाभन्दा 5 किलोमिटर नजिक चाहिँ जान मिल्दैन। त्योभन्दा यतापट्टि अलिकति कमसेकम प्रेजेन्स देखाउनुको निम्ति एक्सर्साइजहरू गर्नलाई पनि त सरकारले चाहिँ सेनालाई पठाउन सक्छ, उत्साहित गर्नु पर्यो नि, पठाउनु पर्यो, इन्करेज गर्नु पर्यो। एउटा बाहिनी लगेर चाहिँ त्यो 300 वर्ग किलोमिटर क्षेत्रको बिचमै पर्ने गरी त्यहाँ राखिदिने हो भनेदेखि त्यो केसै अर्कै हुन्छ। त्यसको म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, बङ्गलादेश र इन्डियाको केसमा अहिले त अलिकति मिलायो 2015 पछि, होइन? त्यो इन्क्लेभरको विषयमा त्योभन्दा अगाडि मैले थाहा पाएअनुसार के थियो भने बङ्गलादेशको बिडिआर जुन चाहिँ हाम्रो सशस्त्र प्रहरी जस्तै बङ्गलादेश राइफल्स, त्यसमा चाहिँ नि फौज तलको तर आर्मीबाट डेपुटेसनमा अफसरहरू जान्थे र उनीहरूले के भने नेसनल सेक्युरिटीलाई मध्यनजर राखेर बङ्गलादेशको इन्ट्रेस्टभन्दा बाहिर गयो भने उनीहरूले एक्सन लिन्थे आफ्नो सीमाभित्र, होइन? आफ्नो सीमाको रक्षा गर्नको निम्ति। अब हामी कहाँ त के छ भने सशस्त्र प्रहरीलाई कति समयसम्म त सीमामा पठाइएन, होइन? पठाइए पनि के भने त्यो मुख्य सीमासम्म पुग्ने गरी नै पठाइएन, होइन? र त्यसमाथि पनि के भन्दाखेरि अब सेनाको रोल अलिकति देखिन्छ यहाँ। भारतको अर्धसैनिक सुरक्षा बल छ नि, सीमा सुरक्षा बल, त्यो चाहिँ हाम्रा जमिनहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीका घरभित्र पसेर समेत अनेक गतिविधि गरेका कुराहरू सार्वजनिक भइरहेका छन्। कम्तीमा तिम्रो सीमा त्यहाँ हो र तिमी आफ्नो सीमा सुरक्षा गरेर रोक्न सक्ने भए त हुन्थ्यो। नो म्यान्स ल्यान्डमा जति भने पनि सशस्त्र प्रहरी जान सक्छ। 5 किलोमिटरसम्म हामीले भारतीय सीमापट्टि पनि हामी जान सक्छौँ, उनीहरू पनि 5 किलोमिटरसम्म आउन सक्छन्, तर हतियार लिएर कुनै इल इन्टेन्सन लिएर जान भएन, होइन? अब त्यो हामीले पनि प्रयोग गर्नु पर्यो, हाम्रो प्रेजेन्स देखाउनु पर्यो। कमसेकम सीमामा प्रेजेन्स देखाएपछि त्यहाँको लोकल मान्छेलाई पनि कन्फिडेन्स बढ्छ र साथै के भने हाम्रो होल सिटिजनलाई यो हाम्रो मुलुक हो भनेर मुलुकप्रतिको एउटा चाहिँ नि माया र मुलुकप्रति गौरव बढ्ने कुरा आउँछ। भनेपछि यसमा चाहिँ नि हामी चुक्यौँ भने हामी सधैँ चुक्दै जान्छौँ र यसै गरी चाहिँ लामो समय भयो, आजका दिनसम्म त हामी चुकिसक्यौँ। अबको बाटो भनेको चाहिँ पहिलो कुरा अहिले 372 वर्ग किलोमिटर क्षेत्रफल जो भारतले आफ्नो सीमाभित्र राखेको छ, त्यहाँ त हामीले अब उसलाई भन्दाखेरि 1 वर्षसम्म उसले रेस्पोन्स गरेन भने अब त हामीलाई उसलाई रेस्पोन्स गर्न बाध्य पार्नका लागि तपाईँले भनेको जस्तो सेनाको बाहिनी त्यहाँ हाम्रो
एक्सर्साइजहरू गर्नु पर्यो। गर्न सकिन्छ, सशस्त्रलाई त्यहाँ पठाउन सकिन्छ। उसको इन्टेन्सन के हो त त्यसपछि गर्ने रेस्पोन्सबाट थाहा हुन्छ। मिलिट्री इक्विपमेन्टहरूको डेभलपमेन्ट होइन, जस्तो Deploy. सेनाले एक्सर्साइज गर्ने बित्तिकै उसले आर्टिलरी लैजान्छ, उसको अरू बडीहरू इन्ट्रिगल कम्पोजिसनहरू लैजान्छ, बिल्टअप हुन्छ त्यहाँ। त्यो भएपछि त्यहाँको मान्छेहरूमा पनि एउटा कन्फिडेन्स डेभलप हुन्छ र राज्यको उपस्थिति भयो भन्ने कुरो उनीहरूले गौरव गर्छन्। र त्यो भएपछि के भने त्यो अर्को पक्षको निम्ति डिटरेन्स हुन्छ। त्यसले गर्दाखेरि के भने पर्यो भने यिनीहरूले आर्टिलरीले पनि फायर गर्न सक्छन्, नगर्लान् त्यो अर्कै पक्ष हो, गर्न सक्छन्। त्यसै हुनाले हामीलाई ओपन रन छैन, यो हाम्रो जमिन होइन। उनीहरूलाई त आत्मग्लानी हुन्छ नि, आत्मबल त घट्दै जान्छ नि उसको घट्दै जान्छ, गलत गरेको छु भन्ने त उनीहरूलाई थाहा उसको घट्दै जान्छ, हाम्रो पक्षको बढ्दै जान्छ नागरिक स्तरदेखि हो। भनेपछि त्यो कन्फिडेन्स डेभलप गर्ने बढाउने काम के भने सरकारको हो, सेनाको। सरकार केही गर्न सक्दैन भने पनि सेनालाई त्यहाँ पठाउनको लागि स्रोत साधन सहितको आदेश त दिन सक्छ, एक्सर्साइज गर्न सक्छ। पैसा त यसै पनि खर्च भइरहेकै छ होइन। अब एक्सर्साइजमा लाग्ने मुभमेन्टहरूको खर्च हो, धेरै कुराहरूको खर्च आउँछ। सरकारले चाहिँदो ठाउँमा खर्च पनि गर्नुपर्छ। जुन मुलुकको डिफेन्स बलियो हुन्छ त्यो मुलुकको ओभरअल डेभलपमेन्ट र ओभरअल कन्फिडेन्स लेभल हाई हुन्छ। त्यो कन्फिडेन्स लेभल अहिले नेपालीको गिरेको कारण के भन्दाखेरि हामी समग्र रूपबाट सधैँभरि लघुताभाष, अघि यहाँले भने जस्तै लघुताभाष हामीमा भइरह्यो। त्यो मूलत नागरिक स्तरमा एक किसिमको गर्वबोध र एउटा विद्रोही स्वभाव देखिन्छ। राष्ट्रियताका सन्दर्भमा कसैले प्रश्न उठाउन पाउँदैन भन्ने देखिन्छ। समग्रमा अहिलेका प्रधानमन्त्रीले चुनावी प्रचार मार्फत प्राप्त गरेको भोट पनि त्यसको एउटा उदाहरण हो। तर सँगसँगै जब त्यो भाषण गर्ने विपक्षमा हुँदाखेरि चर्का कुरा गर्ने मान्छे सत्तामा जान्छ अनि उसको आत्मविश्वास चाहिँ बाँकी नै रहँदैन। अब यो चाहिँ नि के भन्दाखेरि अहिले नेपाली जनताले सबैले बुझिसकेका छन् र नेताले कति गफ गर्छन्, कति चाहिँ नि चाहिँदा नचाहिँदा कुराहरू लिएर आएर जनतालाई दिग्भ्रमित बनाउँछन्, झुटो आश्वासन बाँड्छन्। त्यो कुरो सबै देखिसकेका छन् र नेपाली जनता अब विश्वास गरेर बस्ने अवस्थामा छ जस्तो मलाई लाग्दैन। अब यो अवस्थामा चाहिँ म के भन्छु भने सेना पनि चुक्लाएर त डेफिनेटली बसेको छैन होला, तर अलिकति पुस चाहिँ नि सेनाले पनि गर्नुपर्छ। किनभने यहाँ पुस जनताले मात्रै गरेर हुँदैन, सेनाले पनि गर्नुपर्छ। किनभने सेनाप्रति राज्यको आम नागरिकको विश्वास किन छ भनेदेखि परि आयो भने हाम्रो सेफगार्ड एउटा सुरक्षाको माध्यम, हामीलाई रक्षा गर्ने एउटा फोर्स भनेको चाहिँ सेना हो। अन्तिम फोर्स भनेको चाहिँ आम मानिसको त सेनाप्रति गर्व गर्ने कारण त त्यो पनि होइन। अब त्यो कुरालाई यत्रो ठुलो सङ्गठनले पनि केही त दिनु पर्यो रेस्पोन्स। यो कुरो चाहिँ नि के भन्दाखेरि अब सेनाले आफैले बोल्नुपर्छ र नेपाली जनताले बोली पनि रहेछन् र अबको समयमा अलिकति देखाउनु पर्ने अवस्था आइरहेछ होइन। कमसेकम एक्सर्साइजहरू गर्ने, कमसेकम आफ्नो प्रेजेन्स देखाउने, आफ्नो जमिन हो भन्ने फिलिङ जनतालाई देखाउने। त्यो पश्चिमको त्यो जुन इलाकामा अहिले हामी लिपुवाधुरा लिपुले कालापानीको कुरा गरिरहेछौँ, त्यहाँ त राज्यको उपस्थिति नै नभएको अवस्था थियो। अब जनपद प्रहरी नै के भने अन्तर्राष्ट्रिय सिमाना अहिले भनिएको डिस्प्युटेड एरियाबाट 12 किलोमिटर यतापट्टि रहेछ भनेपछि त के मतलब भयो त? त्यो त एक हिसाबले अभ्यासले हेर्ने हो भने त हामीले छोडेको जस्तो देखियो। अहिलेको त्यही ब्यास गाउँपालिका छ, ब्यास गाउँपालिकाले त्यहाँ बाटो बनाउँदैछ, सहमति छैन, हामीलाई पनि सोधपुछ छैन, धमाधम बाटो बन्दैछ भनेर गुनासो गरेको समाचार यहाँ राष्ट्रिय दैनिकको ब्यानर न्युज बन्यो। तर त्यसको 1 वर्षपछि त्यहाँ बाटो उद्घाटन हुँदाखेरि प्रधानमन्त्री भन्नुहुन्छ मलाई त थाहै भएन भनेपछि के रिपोर्टिङ भयो अनि प्रधानमन्त्रीले किन बुझाइएन हैन? त्यो त उहाँले बुझ्या छैन भने पनि बुझाउनु पर्थ्यो होइन, हरेक मिटिङहरुमा कुरा निकाल्नु पर्थ्यो। त्यो व्यक्तिगत रूपमा केपी शर्मा ओलीले त्यो कुराको विषयमा जानकारी नपाउनु भएको पनि हुन सक्छ, त्यता चासो नराख्नु भएको पनि हुन सक्छ। तर नेपालको प्रधानमन्त्रीले त्यो कुरा थाहा पाइन मैले, अर्को देशले बाटो बनाइसकेर उद्घाटन गरिसक्दाखेरि मलाई चाहिँ त्यो जानकारी नै भएन भन्नु कुन राजनीतिक पदीय नैतिकता हो त? होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। राष्ट्रिय सुरक्षा परिषद छ संवैधानिक अङ्ग, त्यसको मिटिङ बसेको हामीलाई थाहा छैन। त्यो मिटिङ बस्दाखेरि त राष्ट्रिय सुरक्षा परिषदमा
प्रधानमन्त्रीले त्यो परिषदको मिटिङै नराखिकन निर्णय गरेर पनि कार्यान्वयन गर्न सक्ने भनेर ल्याएको ऐनको जुन छ प्रस्ताव आयो त्यो प्रस्ताव विवादित भएदेखि त त्यो परिषदको बैठक राख्नु आवश्यकै छैन जस्तो देखिँदैछ। त्यो भएपछि के भयो त भन्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षा फ्रजाइल भएर भद्रगोल भएर हामी कतैपट्टि पनि डाइरेक्टेड भएनौँ। हामीले नेसनलाई नेसनको हिसाबले हेरेनौँ। यसलाई एउटा के भने मागी खाने राज्यको रूपबाट मात्रै हेऱ्यौँ है। सांसददेखि लिएर हुन त संसदमा धेरै कराएको सुनिन्छ है, तर कराएर पनि के गर्ने, त्यो इम्प्लिमेन्ट हुँदैन। किन होइन, राष्ट्रियताको विषयमा सबैभन्दा चर्को र सबैभन्दा नागरिक स्तरमा नै विश्वास कमाउने गरी बोलेको व्यक्तिको नेतृत्वमा राष्ट्र भएका बेला हामी यस्तो बहस गर्न बाध्य छौँ भने अब अरूबाट के अपेक्षा गरिएला? अब यो कुरो चाहिँ नि के भने प्रधानमन्त्री आफैले महसुस गर्नुपर्ने कुरा हो। उहाँ आफैमा एउटा इन्स्टिट्युसन हो। उहाँका हरेक चाहिँ नि सल्लाहकारहरू छन्, उहाँका मन्त्रीहरू छन्, उहाँका त्यत्रा सचिवहरू छन्। ब्युरोक्रेसीलाई हामी स्थायी सरकार भन्छौँ होइन, त्यत्रो ब्युरोक्रेसी छ। त्यत्रो चाहिँ नि डिफेन्स मिनिस्ट्री छ, राष्ट्रिय सुरक्षा परिषद सचिवालय नै छ। अहिले सचिवालयले डेफिनेटली काम त गरिरहेकै छ होला, किनभने म पनि ती बसेर आएको, मलाई थाहा छ उनीहरूको रिपोर्टिङको तरिका। तर कस्तो भन्दाखेरि त्यो रिपोर्टिङलाई त्यसलाई चाहिँ नि महसुस गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने इच्छा शक्ति हुनुपर्छ, जुन इच्छा शक्ति मैले देखेको छैन सरकारमा। तपाईँले रक्षा मन्त्री, रक्षा मन्त्रालय छ भनेर नाम लिनुभयो नि, हामीलाई जानकारी छ कि रक्षा मन्त्री त्यो विवादित क्षेत्रको अनुगमनका लागि हेलिकप्टरमा लिएर जानुभएको थियो नेपाली सेनाको। त्यो हेलिकप्टरमा जाँदाखेरि पनि त्यो बाटो खनेको देखिएन, छैन? अब त्यो उहाँले बोलेको कुरो प्रधानमन्त्रीलाई फर्केर रिपोर्टिङ गर्नु पनि आवश्यक सोच्नु भएन, त्यही बुझ्नु पर्यो होइन त प्रधानमन्त्रीको अभिव्यक्ति। एक्ज्याक्टली। अब यसले त मेसेज त त्यही दिन्छ, तपाईँले जे भने हो जतापट्टि इन्डिकेट गर्नुभएको छ त्यो त एउटा नेग्लिजेन्सको पराकाष्ठा हो, राष्ट्रिय सुरक्षामा खेलवाड हो, राष्ट्रिय अखण्डतामा, हाम्रो सार्वभौम सत्तामा खेलवाड हो। यो धेरै सिरियस कुरो हो। यो अदालतमा गयो भने सर्वोच्च अदालतले यसलाई सजिलोसँग व्याख्या गर्छ जस्तो लाग्दैन, यदि उनीहरू पनि जिम्मेवार छन् भने। हुन त त्यहाँ पनि राजनीतिकरण भइसक्यो। अहिले नेपाली जनतालाई त्यति विश्वास छैन, न्याय प्रणालीपट्टि पनि त्यति विश्वास छैन। हामीले यहाँ अहिले आत्मसाक्षी राखेर भन्नुपर्छ। विश्वास घट्दा घट्दै पनि विश्वास बढाइदियोस् भन्ने कामना चाहिँ हामी गरिरहेका छौँ। हामी कामना गर्न सक्छौँ। र म एउटै कुरो के भन्न सक्छु भने अहिलेको अवस्थामा एउटा आस्थाको केन्द्र भनेको नेपाली सेना हो, नेपाली जनताको। र हरेकले नेपाली सेनालाई हेरिरहेछन्। हुन त कोही कोही युवाहरूको नेगेटिभ धारणा पनि मैले धेरै सुनेको छु होइन। अब कोही नेगेटिभ हुनु आफ्नो ठाउँमा छ, कतिपयले नेगेटिभ धारणा विस्तार गर्नु हरेक विषयमा त्यो आफ्नो ड्युटीको रूपमा पनि लिएका होलान्, कतिपय सङ्गठनका तर्फबाट पनि केही कमजोरी भएका होलान् होइन। तर विश्वास गुमेको छ, यो काम नलाग्ने छ भन्ने अवस्थामा हामी पुगेका छैनौँ। त्यो किन पुग्यो भन्दाखेरि यो सरकारले नै आर्मीलाई ठेकेदारको रूपमा अगाडि बढाउन थाल्यो के। हुँदा हुँदा चाहिँ औषधि किन्ने ठाउँमा पनि त्यसलाई डिल गर्नको निम्ति पनि आर्मीलाई टास्क लाने र आम नागरिकको चाहिँ उसप्रतिको विश्वास। अनि त्यसमा फेरि सेनाले के भन्न सकेन भने यो काम त मेरो होइन, सरकार यसलाई चाहिँ नि के भने स्वास्थ्य मन्त्रालयलाई नै दिनुहोस्, अथवा तपाईँको सबै संयन्त्र असफल भए भनेदेखि घोषणा गर्नुहोस्, हामी जिम्मा लिन्छौँ। मलाई यस्तो टास्क दिनुहोस् जुन चाहिँ नि मेरो पेसाले डिमान्ड गर्छ। जस्तो अहिले पेसाले डिमान्ड गर्छ त्यो डिस्प्युटेड एरियामा नजिकै गएर सेनाले आफ्नो प्रेजेन्स देखाउँ। अन्तर्राष्ट्रिय ऐन अनुसार हामीले च्यालेन्ज गरेर अहिले लडाइँ लड्न जानुपर्छ हामी भन्दैनौँ, तर भोलि गएर फौज डेभलपमेन्ट भइसकेपछि त्यहाँ कन्फिडेन्स बढ्छ र भोलि एक्सर्साइजहरू गर्दै गयो, त्यहाँ फौजको उपस्थिति भइरह्यो भने त्यसले चाहिँ नि अर्को पक्षलाई पछाडि हट्न बाध्य बनाउँछ। त्यो कुरो त कमसेकम सेनाले त बुझेको छ नि त, ऊ त पेसेवार हो नि। त्यसै हुनाले सरकारलाई राम्ररी यसमा एडभाइस गर्न सक्नुपर्छ। अब विकास निर्माणको ठेक्का, औषधि खरिदको ठेक्का छोडेर हामीले गर्ने काम यो हो भनेर सेनाले पनि सरकारलाई बुझाउनु। विकास निर्माणमा के भने जुन ठाउँमा रिमोट छ, जहाँ चाहिँ नि के भने सिभिल कन्ट्र्याक्टर पुग्न सक्दैन, जहाँ लेबर पुगेर पनि उसले परिणाम दिन सक्दैन, त्यस्तो ठाउँमा हामीले गर्ने आफ्नो ठाउँमा छ।
सेनाले गर्नु पनि पर्छ मद्दत। तर पेसै यही हो तर भनेर फर्स्ट काम त के भने नेसनको सिक्युरिटी हो नि। हाँ, नेसनल सेक्युरिटीलाई धराशयी बनाएर ठेक्कापट्टा अथवा चाहिँ व्यापारिक काममा सेना जानु हुँदैन। त्यो कुरा चाहिँ सङ्गठनले, सङ्गठनको नेतृत्वले, नेपाली जनताले पनि अहिले यही क्वेसन गरिरहेछ। त्यसकारण सेनाले आफ्नो सङ्गठनको अस्तित्व जोगाउने हो, नागरिक विश्वास जोगाउने हो भने आफूलाई पनि सच्याउनु पर्छ। सच्याउनुपर्छ। अब रह्यो तपाईँले हामीले आश गर्ने, गरे पनि नगरे पनि यही हाम्रो नेतृत्व गरिरहेको लोकतान्त्रिक विधिबाट आएको सरकारसँग। तर सरकारलाई यसो हेरियो भनेदेखि हाम्रा प्रधानमन्त्री, जसलाई गत वर्षदेखि यो सीमा भारतले सीमा विस्तारित गरेर उसको नक्साभित्र हाम्रो भूमि राखिसकेपछि उठेको सवाल भनेको चाहिँ उच्च राजनीतिक तहबाट वार्ता मार्फत यो कुरा समाधान निकाल्नुपर्छ। त्यसबिचमा पत्रहरू पठाइए, भारतले त्यो आफ्नै दाबी गर्यो। प्रधानमन्त्रीले त भर्खरै मात्र जब उसले यो सडक उद्घाटन गरिसक्यो त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समकक्षी हिसाबले फोन वार्ता पनि गर्नुभएछ। आम नागरिकको चाहिँ फोन वार्ता भयो भन्ने बित्तिकै ठुलो अपेक्षा थियो, अब सीमाको विषयमा कुरा उठाउनुभयो भनेर। तर उहाँले पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको स्वास्थ्यको बारेमा चासो राख्नुभएछ। यो विषय चासो राख्नु आवश्यक सम्झिनु भएन वा उपयुक्त समय ठान्नु भएन, फेरि नागरिक निराश भएको अवस्था छ। अब यसमा म के भन्छु भने कूटनैतिक प्रयास भइरहनुपर्छ। कुनै पनि समस्याको समाधान कूटनीतिबाटै हामीले खोज्ने हो। तर कूटनीति पनि त्यति बेला सफल हुन्छ जब हामी घरभित्र बलियो हुन्छ। र मेसेज के जान्छ भने यिनीहरू बलियो छ है, यिनीहरूको मिलिटरी डेभलपमेन्ट पनि स्ट्रङ छ, यिनीहरूको नेसन हेर्ने पनि बलियो छ, यिनीहरू पब्लिकली चाहिँ नि युनाइटेड छन् हैन, जनताहरू युनाइटेड छन्, दलहरू एक ठाउँमा छ। जस्तो अस्ति एउटा मेसेज के गयो भने सर्वदलीय बैठकले प्रधानमन्त्रीले यसलाई चाहिँ नि टुङ्ग्याउनुपर्छ, यो हाम्रो जमिन भारतले चाहिँ नि प्रयोग गरेको हो अनाधिकृत रूपबाट भन्ने किसिमको मेसेजमा सबैले सहमति देखाए। त्यो किसिमको सोलिडारिटी एकदम राम्रो हो। त्यसले हामीलाई डिप्लोमेटिकली अगाडि बढ्नको निम्ति बलियो गर्छ। र त्यो बलियो हुनको निम्ति अर्को कुरो पनि हुन्छ के भने मिलिटरीली पनि हाम्रो प्रेजेन्स देखिनुपर्छ। त्यो देखियो भने अनि डिप्लोमेसीलाई भनेको एउटा त्यो मध्येको एउटा तह राजनीतिक ऐक्यबद्धता र एकता एउटा एकदम स्ट्रङ देखिया छ। एउटा बल अब हाम्रो नेपाली सेना त्यहाँ उपस्थिति हुनु दोस्रो बल हुन्छ। त्यसपछि हाम्रो नेतृत्वले हामी एक छौँ भनेर सन्देश दिने मात्रै होइन, अब कडा रूपमा प्रस्तुत हुनु पनि सक्नु पर्यो, आफूलाई खरो उतार्न सक्नु पर्यो। यति भयो भनेदेखि हामीले जमिन गुमाउनु पनि पर्दैन, भविष्यमा यस्ता प्रश्नहरू पनि आउने छैनन्, यही अपेक्षा गर्नु पर्यो। एक्ज्याक्टली मैले देखेको कुरो यही नै हो। अब मलाई चाहिँ के लाग्छ भने हाम्रो कूटनीति उसमा अलिकति मन्त्रालय पनि सच्चिनुपर्छ। मन्त्रालयले पब्लिकलाई जानकारी गराउने कुराहरूमा, सरकारले पब्लिकलाई जानकारी गराउने कुराहरूमा कमजोर देखिया छ है। त्यो किसिमले होइन, अलिकति प्रोफेसनल तरिकाले प्रेस कन्फरेन्सहरू पनि प्रोफेसनल तरिकाले गर्नुपर्छ। न कि चाहिँ नि के भने बालुवाटारमा मिटिङ सकियो, बाहिर आएपछि यसो सामान्य छलफल गरे जस्तो गरेर प्रेसलाई चाहिँ नि एउटा इन्फर्मेसन दिने र त्यसपछि हिँड्ने ल पछि कुरा गरौँला भन्ने त्यस्तो किसिमको होइन। प्रेस कन्फरेन्स जस्तो देखिनुपर्छ। त्यो चिज नेपाल सरकारले त्यसका लागि नेपाल सरकार इच्छा शक्ति सहित लागेको छ। इन्फर्मेसन अब ब्याक हुँदैन भन्ने चिज चाहिँ इन्फर्मेसन मार्फत नै त्यसलाई त्यो कन्फिडेन्स देखिनुपर्छ। कन्फिडेन्स यदि देखिँदैन भने अनि अर्को मुलुकले, अर्को पक्षले त हाम्रो कमजोरी थाहा पाइहाल्छ, त्यसैमा समाउँछ, फाइदा लिन्छ। अहिले लिइरहेकै त्यही हो। किनभने हाम्रा नेताहरू घरिघरि चाहिँ दिल्ली पुग्ने अनि गएर आफ्नो पर्सनल कुराहरू राख्ने, पर्सनल फाइदा लिने। भारतलाई के थाहा छ भने यिनका व्यक्तिगत स्वार्थहरू पुरा गरिदियो भनेदेखि यिनीहरूले राष्ट्रिय स्वार्थ उठाउने हैसियत राख्दैन। कमजोरी त्यही भएको हो। इतिहासदेखि के हो भनेको मूल कुरा त नेताहरूले आफ्ना स्वार्थका लागि राष्ट्रिय स्वार्थ कम्प्रोमाइज गर्ने जुन नैतिकहीन काम गरेका छन् त्यसबाट पहिला आफूलाई निकाल्नु पर्यो। अनि राष्ट्रिय व्यक्तित्व पनि बन्छ, राष्ट्रिय हैसियत पनि बन्छ र त्यो डिल गर्ने बोलेको कुरा पुग्छ। अहिले त बोलेको कुरा केही पनि पुग्दैन, साधारण जनताले पनि विश्वास गर्दैन। अर्को राष्ट्रले त त्यो पनि बलियो मुलुकले यी कुराको सुनवाई
राजनीतिक नेतृत्व गर्छु भन्ने आउने पुस्ताले पनि अहिले गरिरहेको पुस्ताले पनि राम्ररी मनन गरोस्, हामी यही कामना गरौँ। हाम्रो राष्ट्रिय स्वार्थ विभक्त नहोस्, सबैको एउटै होस्, हाम्रो राज्य अविभाज्य होस् र हाम्रा विषयमा कसैले पनि होच्याएर हेर्ने प्रयत्न पनि नगरोस्। एउटा राष्ट्रको निम्ति कुनै पनि स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यसको एउटै कुरो मात्रै हुन्छ स्थायी भनेको, त्यो उसको राष्ट्रिय स्वार्थ, त्यो मात्रै स्थायी हुन्छ। राष्ट्र ठुलो सानो होला, स्वाभिमान ठुलो सानो हुँदैन। हाम्रो स्वाभिमान भारतीयको र चाइनिजको भन्दा कमजोर सानो छ, डेफिनेटली कम छ। यो कुरा नेताहरूले पनि बुझुन्, नेतृत्वले पनि बुझोस्, हामी यही कामना गरौँ। हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। राष्ट्र कमजोर भइरहेको, कमजोर पारिरहेको, कमजोर पार्ने प्रयत्न भइरहेको छ, तर त्यसमा दिनुपर्ने जवाफहरू बलिया हुन सकिरहेका छैनन्, जुन एउटा विडम्बनापूर्ण अवस्था छ। विडम्बनापूर्ण यो अवस्थाबाट हामी चाँडै बाहिर निस्किन सकौँ र राष्ट्रिय समस्याको समाधान एकजुट भएर गर्न सकौँ, यही कामनासहित आजका लागि बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।